कति चोखो कति मिठो महतारिको ज्ञान चेली ठुला भया अर्खाई हुने ऱ्यान घरै छ काखीको बालो भणी बरे चिन्ता सिनो होइन एकबेरलाई कैरा त कैदिन्त इजुका दुधको मोल कोस तिरी यही कुराडी जान्य एक उनै कृष्णहरे इजु को लाउने फुल बारी बुवा तय पन्याउना चेला चेली आफ्नै ध्यान आफै रमाउन इज्जा हुन् जननी माता बुवा असमान कोहोलो तत्तेको बा इजा समान दस महिना गर्भमा बोकी ऊ पछा जन्माउने आइबरे कामरे घर काखीमा समाउने इजाकी नजर पेट श्रीमतीकी कि फेट बनाइल्या गहना पत्ता घाँटी रहेछ रेट इजाको सपना ठुलो दिलमा बुढ्याएको मेरा दिनलाई फर्क नाकी मनमा ना गुँड्याको नन्तिना असज लाग महता रिकी भोडी मनको झो नन्तिना नभ्या खेली दिना फुल निको लगै तनै लाउन्न खाना तनै खान्न जन्जमान भया पछा तनेकतिर जान्न चेलीकी मगनी भया आफ्ना घर गया देले पुजे चेली घर इजा बुवा र या दिन दिनसम्म इजा रुनी चेलीकी मायाले इजा भन्सिन पेट भरिन्छ तमरा ले। नाइ भयो पालेको जसो नै त रह्यो ज्यान इनरी घरबारी भया आफ्नै हुने ध्यान न आफ्नै इन हडैनी तगद्या आफै इन रुबसा हडैनी स्यान्टक्की बासा नजिक को बासा मतारी घाँस दरुवा जाने चेले बुहारी मेला खाना पकाए मुख मुखलाई आज उनै हेर्ला जसो खाना पक्कालाई आज मुख उसो हडैनी फाटक्का लत्ता मुख मणि मुस्व अचिया लके चेले बुहारी फेसबुक कको ध्यान जनजमान भइसक्या पछा न्याराय हुने न चेलो लगै लग्गै बुहारीसित बुढाबुढी छुट्टै बुहारी चेला चेलासित धैजा घोगा भुट्टै पर्वा तल्लै चेला भन्से चेलासित उठ्टै मजानौ मुख धुनौ धारा जाँत ओखल कोट्टै अच्यालका चेला बुहारी शरम हराइएका सबैका इसाइचन हाल त आफ्ना परायाका मोबाइल कात्ता र चल्या तनै कपड काउना मुखलाई थालामा राख्या मारी लफड काउन्न लक्का नाच्न तिना मम्मी डेड्डी भन्ने मम्मी डेड्डी मात्रै मान्छे औरलाई नगण्ने साहुईलाई ब्याच प्यारो भन्थ्या काहीँ गइ रुन्थ्या रुन्थ्या तिना खेलाउन पाया कति खुसी हुन्थ्या चेला बुहारी इजा बाथै बुढाबुढी भन्ने बुढाबुढीको बुड़ नाति नतिना भ्याको नसुन्ने क्या भया अचालका ईसा बालबच्चा अरसी इनरी हालत ढेकी बुढाबुढी तरासी मेरी मात्रै कथा होइन संसार कि बात बाँचिरहे चिलिम चढी रुब सकी खात बाँचिरहे चिलिम चढी रुब सकी खात नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार हुक्का चिलिमको आजको भाग सुन्नाइकीलाई रेडियो खोली बस्तीया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई रे आठ बजी भएर चालिस मिनटसम्म सदान केजनी आज लगाइसँगै बस्तीया बिन्ती अनुरोध छ हुक्का चिलिम रेडियो महाकालीमे उत्पादन हुन्छ रेडियो महाकालीमे तयार हुन्छ रेडियो महाकालीका सँगसँगै नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिका जुन एफएम दार्चुला रेडियो युनिटी डडेलदुरा रे रेडियो सुदूरसञ्चार बठे लगै सुन्न सकिन्छ अनलाइन रेडियो खोल्यो भने संसारैभरि र युट्युबबाट आफूले चाहेका बेलामी कोहीले कार्यक्रम कसैलाई बेला सुन्न सकिने व्यवस्था लगाइन्छ हुक्का चिलिम तपाईँलाई थाहै छ दुई हजार पैँसट्ठी साल सोझ तेइस गतेबाट सुरु भएको रेडियो कार्यक्रम हो सुदूरपश्चिमको रेडियो इतिहासमी सबै लामो समयसम्म चलेको यो एक मात्रै कार्यक्रम हो देउडा गीत सुनाउने पहिले पहिले गीत बहिरा सुन्नेकीलाई मेलापातै सुन्नु पढन्थ्यो कि त कसैका बिहा व्रतामी डेउडा लागन्थ्यो उहाँ सुन्न मिलन्थ्यो कि त गोराकी बेला कसै जाँत तसा ठाउँमा मात्रै सुन्न मिलन्थ्यो अच्याल डेउडा बारमासे भए एक त रेडियो टेपका जमाना आए पछाडि डेउडा घर घर ज जहाँ लगाइ सुन्न सकिने व्यवस्था थियो तफएम आए पछाडि और बर्ती मान्छेले देउडा सुन्ने अवसर पायो गीत सुन्ने अवसर पायो तसैको सुरुवातमी हामीले लगाएँ पैँसठी सालबाटै हुक्का चिलिम सुरु हर्या त पैँसठी सालबाट आजसम्म हुक्का चिलिमबाट तमले सयौँ डेउडा साहित्यकारका गीत रचना सुन्या घरै पछि बसी आफ्नै घर सिन्यौडामै बसी रोसियाका कुन्टाइमै बसी गोठा पाँड केहीले घरको कामहरू यहाँ रेडियो सबै सजिल चिज लगाए कामलाई भइजाने सुन्न लगाई मिल्जाने त उनै डेउडा साहित्यकार मित्रका प्रताप हुक्का चिलिम आज यति लामो समयसम्म चली र आज यही ठाउँमी छ संसारभरि छ डेउडा साहित्यकार मित्रले हुक्का चिलिमलाई दिएको योगदानका बदला हामीलाई के दिइसक्दा केहीलाई नै तर उनीहरू बढाउसक्दा उनीहरू जाँड पछ्याडराइसक्दा आजलाई हामी एकजना डेउडा साहित्यकार के पछ्याण नायौ रा गीत सुनराख्या होला नाउँ भन्लो त झट्टै याद आयो ए शुन शुन भन्ने लागलो गीत सङ्गीत प्रेमी भाषा कला प्रेमी देउडा प्रेमी डोटेली गीतका सहकार समाजसेवी पार्वती भट्ट पूर्णिमाजी रूपाल खेतीगाउँ डेलदुरा पहाडको घर बेदकोट नगरपालिका साथ झजपुरा कञ्चनपुर च्याल माला बस् हु चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दा समय समयमै आज उनी जीवन कथा सुनाउनौ रे बच्चाको समयमै उनैले लेखी पठाएका साहित्यिक रचना कसैले सुनाउला भ्यालो नहर सुरुत्दा उनीहरू जीवन कथा उनी आँखर भठे मुन्डो कोरी फुल्ब नहुथ्या राता रिब नका दुई चार कुरा लेख्त खोज्या आफ्ना जीवनका उहिको गर्खा थपलाको गाउँ भवानी पाण्डेकी चेली पार्वती हो नाउँ रूपाल गर्खा थपला हो डडेलधुरा जिल्ला शीर्ष है उत्तरमुखी ताँ हो जन्म किल्ला बज्या मेरा विश्वनाथ इजा हुन जमना मेरी कथा सुनिदिया यही मेरो कामना दुई हजार छब्बिस साल चैतन्ौ पैठकी बा इजाकी जेठी चेली दिन बित्या अइसकी चार बहिनी पाँच भाइ सबै जम्माई भया नौ एघार जान कि गए मेरा बाकी महु थपला तल्ला गाउँ मेरी जन्म्याईकी था त बाजाकी चेली जन्म्यौँ हो कि रात मुलपानी बग्याको बगे बग्या तल्ला गाउँका ठेका बर्खा कुहिो लागिरहन्थ्यो कठपत्याका लेख उज्जली दक्षिणी मुखी मेरी जन्मभूमि सम्झना धजल कु आउँछ फर्के रेटे घुमे चौध वर्ष मलाई बस्यौं मेरी जन्मे ठाउरा ताका जसो काहीँ त्याग्दैन कसै ठाउँ आउरा बैशाखको का किर्मडा काफल बर्खा पाक्दा आमा खाइखेली बैसेकी ठाउरा आउने रन्जे फामा बैशाखका छब्बिस पैठ चालिस सालमा ब्याअरी पठायो मैलाई अर्खाकी आलामा दाइन भया कुल देउता काया पहिले नवराज भट्ट रूपा लिको सिन्दुर हाले मैले चौवालिस सालमा जन्म्यो जेष्ठ पुत्र मेरो चन्द्रकान्त सिके भट्ट कुण्डलीको घेरो तैपछा दुई चेली भइन मन्जु हिरा नाउकी सम्झना झलझली जल आउँछ आफ्ना जन्मठाउँ कि माइलो चेलो एन्डी प्रकाश कोही समीर भन्ना न समीर भन्ने बाहिर मान्छ सबजना जान्ना न तैपच्चा दुई चेली और मनी पूजा सम्झना माइतकी आउने आँखा आउँछ रोजा दुई चेला पैतर जन्मे योग्य सन्देश नाउका सिराना बुराउँचे फुल मेरा जन्मे गाउँका भितल्ली मधेस जम्माई ताहै डिट पढन्छे खाइपानी बाँचेकी ठाउरा सम्झना बढन्छे हाइमेरी करम भूमि खेती गाउँकी ठाउरा जन्मभूमि पहाड कि काँधेकै नआउरा नवराज भट्ट रूपा लिलै म पूर्णिमा पन घरकुडी नन्तीना पाल्यो दुयाँ मिलेजन पतिदेव सरकारी शिक्षक म घर के गृही अहिलेसम्म बाँचेकी छु पति देव हुन् भन्ने दुई हजार बहत्तर साल म देश आइयो पाहाड कामकी आपत यहाँ बस्छु पाइयो दाहिना भया स्वर दाइन भया पासा पूजा चढाउ सिद्ध वैजनाथ तम रोइछ आशा जेठा माइला बुहारी बाला दुई आज नानाइ छन् किताब झोला बोकी स्कुल जनाएछन् फुलफुलेर फल्ला गिग्ा काँकडी बेलामा एक छ नाति एक नातनी दुई जेठा चेलाका बुढाकी नौकरी रना के घर छन् सङ्घर्षमा दिनका टिया मनका कुरा मनै हुक्का चिलिम तेरि कोल मपन आइगया कसा कसा दिनका टिया उनकुरा बाइगया ओ हुक्का हजारे बोटा फुले रनी बने मन के भारी बिसाउँ न कि आइपुग्य मै पनि हुक्का हजारे बोट मैले संगे दुवै मिले हुँ न कि दसैँ त्यार्की पहि कान्छे चेली बिहाअी छ क्याम्पस पड्डा छ वर्ष त अठारै भया हल हल बड्डा छ जेठो भाइ हो दिल्ली राजा कान्सो छ कोरिया कुलदेवताले साथ दियो घर जग्गा जोडिया माइलो भाइ एकसाइलो काइलो तनरना थपला काफल पाक्यो चढो बोल्लो पाक्याले काफाल माइले बहिनी कलापति साइली हो चन्नरा सबका दिन्छ निकाय आथेन अन्नारा कान्छी बैनी कौशी लाहो रुब सकी खात उइका बुढा शिक्षकै होन् रनखाना कि ठाट माइती घर सबका निकोय पहल निकै छ गुजर बसर चलिरहेछ घरमणी ठिकै छ चार जोडी सन्तान मेरा निकाय छन् सबै सबै बाइजाल्य पाल्यो भणी सम्झे जान्न क भए जेठी बुहारी भरिकोटीमा क्याम्पस पढाउँछे वर्ष दिनको नाति तयको कानामा चढाउँछे माइत पय लक्की लेख्या जाने के कुरडी तहुक्का हाँसी हाँसी आए आठ पाँचमा तुराले तहुक्का हाँसी हाँसी आए आठ पाँचमा तुराले सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलै सामान चाहिएले न्यु भुवनेश्वरी महेन्द्रनगरका मदन चौकलाई गयो हेऱ्यो मन पर्यो किन्यो नपढेर दियो आजको कार्यक्रम पार्वती भट्ट पूर्णिमाजी विशेष छ उनीहरू जीवन कथा सुनाए हामीले अब बचेको समयमै उनैले लेखि पठाएका केही उत्कृष्ट साहित्यिक रचना सुनाउनौ कठै प्यारी जन्मभूमि शीर्षकी थपला शीर्षकी उनले आफ्नो जन्म थलो सम्झिरहेको थियो गीत भठे यसरी है कठै प्यारी जन्मभूमि शीर्षक के थपला लागन्चे वसन्त ऋतु पाकन्त्या काफला शीर्षक के थपला भन्नु डडेलधुरा जिल्ला ऋतुअनुसारका फल बाह्रै महिना मिल्ला हाइमेरी जन्मभूमि थप लाग्का गाउँ मनमा सम्झेकी बेला हुन्छ कज्या जाहुँ नै त जाडी नै गरम थप लाको गाउँ कर्मभूमि खेती गाउँ पार्वती हो नाहुँ जन्म्या पचास चौध वर्ष ताइको खाया पानी नानै छना बिहार्याको रोय रोइ घर जाने पूर्वमा तोलिकी चौडा पश्चिम परि गाउँ सोचेले जसुब्ब हुन्छ नहुने मरिजाउँ उत्तर थलारे चाखी दक्षिणतिर मार्का सर्क जुन टक्टक्काने कोइलो लाग्दो बर्खा थपला तल्ल गाउँ रन्थ्या मेरा इजा बुवा घरबार मेरो निकै मिल्यो भगवान् नकि दुवा माइती गाउँ कि याद आउँछे तनबाट हिटेका दाइन भए पाल, दाइन भे खिटका दाइन भए कलपाल छड़ी, दाइन भे बालक रक्ष्या अर्या माइते देव बा मेरा माइते गाउँ ठेका जङ्गला बसरा लागे तकी रुढी तोडी घाँस काट्टा घसारा थप्प लाह शीर्ष जान्ज्या बबर्या थापले आमा चिउरा केला कुसम तैपछा काफले शीर्षकका स्कुल पड्डु थप लाग्को रहनु घरजाना उकालो बाटो काँ पानी नहुनु प्रावि स्कुल भाग्य स्वर पढन्थ्या शीर्षमा बाटामा लुकाउँथ्या रोटा क भए त बिर्स्या म पाँच छ वर्ष शीर्ष पढी तैपछा बिहा भयो कहिल्यै कहिल्यै म चन्थ्यौँ म खिलाइ क्या भयो जेठाबा मचाल्देऊ रन्थ्या मजेल्ला मट्याला आम सोसे सोसेर रस खेतन्थ्या अँठेला भाइटी काका चौथा दिन समय झिकी जात लागन्थ्या लम्मरी डेउडा मेला कसो तात थप लक्के लके नेकी खल्त लक्के गोरा गोरा सेला यक्क दिन क्या हुन्थ्या दोहोरा लेकभौतै जुगा लाग्दा नयाँ माला पुट्या मिल्याक्क गाउँ भेरको टरे बुगा मल्ला डाङ्गा डिक्क्या आमा तलतिर बेलताडा अषाढा रोप्याका धान फलन्थ्या रेलताडा थपला खोला आया पछा जेब जेबला चम्क्या गोरा खुबै हुन्छ भणी बुढा पाका भन्थ्या बर्मरे छाडेका धामी देवता कामन्थ्या ज्योतिष रामचन्द्र काका तय तयगाउँका बामन्थ्या बामेरा पर्लौका होइया इजा छनै छन चना, जन्मे ठाउँ कि आउँथे याद रुनाउ मनै मान्न स्वत काटन काटन्थ्या बर्खा रिठौ ल्यारे रोइन कालसिन माणु गोर्चर आउँथ्या वहाँका हुना सोइना नुहालाहै भरेको पानी गागरी छलक इजा मेरी बुढी गैन भाइ होइ अलग थप लै बोज बोकी शीर्ष पिशु घट्ट उहिल कि पार्वती पाण्डे म पूर्णिमा भट्ट उहिल कि पार्वती पाण्डे म पूर्णिमा भट्ट कठै प्यारे जन्मभूमि शीर्षकी थपला शीर्षकको रचना थियो उनीहरू क्या हुन लाग्यो इसो शीर्षकको एक रचना पठाइरहेको थियो हत्या हिंसा बलात्कार क्या हुन लाग्यो इसो हत्यारी लाज कि मरु गाउँ घरमा भेष नहुनु नहुनु भयो सतहत्तर साल अहिले गयो बाढी पहिरो अहिले खेती डाल प्रकृति रिसाइप गएकी मान्छे हुन इसा समाचार काइनेका छैनन् तके चारै दिशा बलात्कारी मौलाइ गया धरौटी छाड्डाले हङ्ग्याउसाले टिप्दो पस्या रोग समय बाढ्डाले नेता नियम बनाउन पस्या आफ्नो सजी कस्या धनीको स्वर्स रे फोर्स गरिब समय फस्या नारीको इज्जत नाइथी प्रौको थिए तकु भणे आँखी थिए सुनौँ त कान नै थिए यही देशमा इसोक्या भयो हाने गाउँको जात्रा गृह दशा मिलायाले गणित जोडी पात्रा बलात्कारी अपराधीलाई कानुन नै थिए कडा बाध्य बर पछाडि हात कठघर रामा खडा एकलाई ढङ्गले ठोक्या अर्को डर मान्ने थियो एकलाई लटकाया फाँसी दोस्रो जान्ने थियो वर्षा वर्ष पन संशोधन हुनै छ धनीका पैसाका आँखा गरिबरुनैछ चेला बहिनी भणी बरे कोही न जान्ने पशु इज्जतकी ग्यारेन्टी थिए अदुपड्य कस हो नेता किले गन्फुटन्छे तसो पचाउँ पचाउ न केही दिन थुनवा बसी झुटो बताउ न विपक्षी पार्टीको काम खबरदारी दिन्या सत्ताका उन्मत्त नेता विपक्ष ने। खेती किलाइ बाढा लान बाढै खान्छ सर सतीको सराप्या देश होइ गए काँजाई मरु सतीको सराप्या देश गए गाँजाई मरु क्या हुन लाग्यो इसो शीर्षकको रचना थियो धन्य हुक्का तेरी रूप शीर्षकमा एक रचना लेख थियो उनले धन्य हुक्का तेरी रूप झलक्क झल्क्याकी हिमाल घाम झुल्क्या जस्या तलक टलक्क के तहुक्का हजारे फुल नम्बरे सुन्जसे कानमा रङ्गिलो स्वर सारङ्गी धुन्जसी टलक्क टल्कनी कसे पन्यौँ कि झुन्जसे जति खायो उति मिठो सागका नुन्जसे तहुक्का हजारे बोट टोक्कर कि भाँडी दुखे सुना सुखे जाँडा दैव कठै लाले सहयोगी हात तेरा साहित्यकारका उनी माला लगाइदिने सुनके हारका गीत लेखी पठाइदिने आफ्नै तारका संस्कृति बचाइ राख्दा जुगो तिसारका सारका तहुक्का खानदानी रहेछ आफ्ना कुलकी कैतिस नलाग्दी होली पानीका मुलकी दिन दिन आउने रहे बसाई तक्क साँझ श्रोताका कानमा पसे गरे बका माझ हलक्क बढेर ठुले टलक्क होइरहे श्रोता नक्क गडा खेत नेको ब्यु बोइरहे लेखकका साहित्यकार रचना दि हाल्ना तोइहुक्का फुकने बेला चिराग बालन्ना हाइतेरा हँसिला मुख दन्त पाटी सेती साहित्यकार लगाइदिना रचनाकी खेते ज्वान होइ भणी पर जन्माणे शरमा बैराग्य दिल बुझाइ दुखीको भरम हु कोइराता कोइपेला आठ पाँच चमा बसाइ तक आए देला देला सुदूर भरि सुनिरहन्छ तोहुक्काको डाको खाली पेट थकी काम कोहा न फाँको खाली पेट थके काम न लैनफाँको बजार बर को सामान कहीँ दोकान पाइने हो कसो मोल भाउ बलाउने हुन् छान्न जान्ने हो कि नै यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यु भुवनेश्वरी छ सिङ्गल डबल बेड कि तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढ्याली बढिया पन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हो हेऱ्यो मन पढ्यो किन्यो नपढेर नि दियो पार्वती भट्ट पूर्णिमाजीले छोटो समयमै भौति रचना लेख्यो हु तन सबै रचना मसँग सुरक्षित छन् तैमध्येका केही सुनाइसकिने रचना आज सुनाउने जमर्को परिरहेको थिएँ वनको बाघले नखायालाई मनको बाघले खान्छ शीर्षकको हुनरो एक रचना थियो वनका बाघले नखायालै मनका बाघले खान्छ कुटु कुटु मनका बाघले मोटो चोडी लान्छ मान्छेमा होडबाजे चले बचाउ नाके ख्यास गल्ती काहीँ पन उय राउँछ झ्यासा समाजमा धेकाउन पस्या दुनियाँलाई जित वंशको होइजान्छ नास बिगड्याले रेत विनाश कालमा उल्टी बुद्धि उल्टा उल्टा मेसा लक्ष्मण रेखा नगी ना नैन सीता बाहिर रेखा हुने हार बलवान भन्ने चित्त बुझाउ न कि जहाँसम्म प्रयत्न अध्या पाप लुकाउन कि कसैले नजाड्यापन आत्मा धेकिरहन्छ जनला गए कुमेसा नर यो आत्मा त भन्छ कसिच मान्छ कि दशा उसाइ बाटा लाउँछ कसैका नभया केही न मेराई भया हाउँछ यसरी उनले मनका बाघले नखायालाई वनका बाघले खान्छ भनेर लामो रचना लेखरहेको थियो एक रचना धानकोटाकी माला उहिलाका जमाना शीर्षकको थियो मौकुडी गोरभैंँसासँगै धानकोटाकी माल दस आठ दिन लागन्थ्यो बाटाए बोजा हाला हाल माला थल्ली पुगे पछा रन्या ठाउँ खोज्जन्थ्या कैकी मौकी कहाँ हो कुडी आफ्नो ठाउँ रोज्जन्थ्या सल्लाह अरि कैकी कलाय ढिक्की हाला हाल ढिक्कीले कुटेका चामल बेचाइ माला माल पछे वालका चामल बेची खुदी राख्दा घर घुसुडी बजार हुन्थ्यो चामलको दर राजाकी सबारी भइथी महेन्द्रका पाला नेपाली किताबथै भन्थ्या सब महेन्द्र माला पल्लीकी घुसुडी बजार पछा महेन्द्र घुसुडी कसैले भण तैलाई र रा। महेन्द्र राजाका पाला बजार खोल्याको राजाको हुकुमी शासन मुखले बोल्याको ढिक्की कुट्टा पल्ले पल्ले पछा आइन चक्के ठाउँ ठाउँमा मौवली कुडा घर हुँ नाइन्थ्यो पक्के धानकुटी दुई तिन महिना बिसु किलाए घर बरिखा बसन्थ्यो कोइन मल र याकिड र आज तसो अर्का वर्ष उही चलन पुरानो ओइला गन्या हिउँ न कोइलो ओपानी झुरा न यसरी उनले पुराना जमानाकी कथा धानकुट्टाकी माला ओइलाका जमाना शीर्षकको रचना लेखिरहेको थियो यो थोथोकाइ सुनाउनु फुलाउनु हो पुरा लामा लामा रचना थियो मान्छे बैरी कोही हुँदैन मामलो बैरी हो शीर्षकको एक रचना थियो भरपत्याएर केही लाग्दैन झुटी संसारको शीर्षकको एक रचना थियो कैलाय क्या नदिनु रहेछ शीर्षकको एक रचना थियो को कसो ध्यकन्छ शीर्षकको एक रचना थियो इस्ता कैयौँ रचना थियो मसँग उनले लेखी ले पठाएका सबै सुनाउने थिए तर समय छोटछोटै हुनाले यत्तिकै मात्र सुनाउन सकियो कहिला क्या नदिनु रहेछ शीर्षक पनि उनले लेखिरहेको थियो ओ बाजा उडेर आइजा लैजा मेरो चिनो जुग्जा माना उल्टा छ न कैलाय क्या नदिनु जहाँसम्म परानी रन्छे उन ज्यासम्म आशा को कै भेष आउँछ जाने दिनु हिउँ नमा हिउँ पढी जान्छ शिखर लेखधुरा कसैलाई पड्दैन भन्नु आन्तरिक कुरा घरी नाले जे पकायो निको माणी खाया स्वार्थी मान्छ निको होइन दिनु होइन माया यहाँ भानुले उज्यालो दिने चिसो त पवन दिनु होइन असल भावना को कुमांश कसरी आउँछ कोही जो गीका भेष कसैले पड्दैन दिनु मूर्ख उपदेश नाकमा नथिया लाउन कानमा लाउन बाली बालबच्चा अबोध दिनु हुन दिनु होइन गाले संसारमा ठुलो रहेछ जमान कमान अतिथि हुन् देवो भव नअद्दो अपमान बाक र के खोड्वनाया गोरु के गौशला तडे छनाइ मागे खाया नदिनु हौ सरला फुलपाती चढाया मैले देवताका गात कभैलाई नदिनु रहेछ घमणिलाइ साथ कभैलाई नदिनु रहेछ घमण्डिलाइ साथ सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दिया टिभी ढाक्दिया रुमाल आदि घर सजाउने केहीलै सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकालाई गयो हेऱ्यो मन पढ्यो किन्यो नपढेर नि दियो कसैले ठाउँमै महिला सहभागिता कम हुन्छ घरको कामधन्दा च्या चेलीकी हरिखबरी गोठापाढ समाजले ढङ्गको कहाँ छ पुरुषले जेर लगै हुने महिलाले इसो नदु उसो नदु यहाँ नजानु वहाँ नजानु तसा तस्कयौँ कारण छन् सामाजिक क्षेत्रमै अथवा इसा बाहिर जानुपर्ने ठाउँमै महिलाको सहभागिता कम हुने कारण तर पार्वती भट्टजीका घर परिवारबाटै त्यो साथ र सहयोग मिल रहेछ त तैँको सही सदुपयोग अरिसकन्छ साहित्य क्षेत्रका माध्यमबाटै समाजका महिलावर्गलाई जगाइसकन्छ अगाडि बढाइसकन्छ हौसला दिइसकन्छ उनलाई साथ दिइसकन्छ यही काममै तमलाई सफलता मिलो हाम्रो शुभकामना छ आजसम्म जसरी गीत साहित्यमी रुचि थियो आउन दिनमी लगै त्यो अरू थप भएर जाऊ बड्डो बड्डै जाऊ कभै लगै झन घटाओ साहित्य क्षेत्रमै अरू प्रगति हुने हुने जाऊ दिन दुई गुना रात चौगुना तमरी कलम अर तेज गतिले चलाऊ तमरा मौ परिवारमै सुख शान्ति भइरह गोठा पाणा कभै केही झन् हौ हो। सुख शान्ति होइरह घरमै समृद्धि छाइरह मनमै शान्ति मुखमी कान्ति र घर परिवारमै शान्ति यो सदान होइराउ हाम्रो शुभकामना छ खुट्टा काँडो लगै झन्बुढाऊ हुक्का चिलिमलाई दिएको साथ सहयोगीलाई बहुत बहुत धन्यवाद छ आउन दिन मिलगै यसरी साथ सहयोग आज मिल्नु मिल्दै जाऊ भगवान् तमलाई रक्षाहरू हुक्का चिलिमको आजको पार्वती भट्ट पूर्णिमाजीको जीवन कथा समेटबाट तयार पाडेको विशेष कार्यक्रम लगाई यतिको याद नमस्कार